नमस्ते, म दीपक कुमार यादव आज फेरि तपाईहरुको अगाडि उपस्थित भइसकेको छु र मेरो यो युट्युब च्यानल दीपक कुमार यादवमा जुड्नु भएको तपाई सम्पूर्ण साथीहरुमा स्वागत छ र आज मैले नर्सिङ ग्रुपतिरको मिडवाइफरी तिरको कुराहरु चाहिँ डिस्कस गर्न गइराखेका छौं। जसमध्ये मैले आज रोजेको टपिक एन्टेपार्टम हेमोरेज हो। किनभने यहाँबाट प्राय क्वेशनहरु सोधिराखेका हुन्छ, त्यसै भएर मैले यो टपिक रोजेको छु र आशा छ तपाईहरुलाई यो टपिक मैले सरल तरिकाले सहज तरिकाले बुझाउन सक्ने छु भनेर अब धेरै टाइम खर्च नगरेर म सुरु गर्न चाहन्छु। अब सुरु गरौं। हेर्नुस्, एन्टेपार्टम हेमोरेज मा सबैभन्दा पहिला हामीले बुझ्नु पर्ने कुरा हो यसको इन्ट्रोडक्सन है। यसको इन्ट्रोडक्सनमा हेर्नुस् लेखेको छ, इट इज डिफाइन्ड एज ब्लिडिङ फ्रम और इन्टु द जेनाइटल ट्र्याक्ट आफ्टर 22 weeks of pregnancy but before the birth of baby। यसको अर्थ के हुन्छ भनेपछि कुनै पनि आमा गर्भवती भयो र गर्भवती भएको 22 हप्तादेखि लिएर त्यो गर्भवती आमाले बच्चालाई जन्म दिनु भन्दा पहिला जुन जेनाइटल ट्र्याक्टबाट ब्लिडिङ हुन्छ त्यसलाई नै एन्टेपार्टम हेमोरेज भन्छ है। त्यो भयो। अब यो भइसकेपछि अर्को प्वाइन्ट, द इन्सिडेन्स इज अबाउट 3% एमङ हस्पिटल डिलिभरी। मतलब यो जुन जति पनि हस्पिटल डिलिभरी छ नि, हस्पिटलमा जति पनि डिलिभरी भइराखेका छन् जसमा लगभग एन्टेपार्टम हेमोरेजको इन्सिडेन्स 3% हुन्छ है। यो भयो। अब यो भइसकेपछि यो जुन एन्टेपार्टम हेमोरेज छ, इन्ट्रापार्टम हेमोरेज छ र अर्को पोस्टपार्टम हेमोरेज छ, यसलाई मैले सहज र सरल तरिकाले बुझ्नको लागि यहाँ लेखिदिएको छु। ल हेर्नुस्, अलि विचार गर्नु होला। यहाँ के छ भनेपछि 22 weeks अफ जेस्टेसन फेरि कर्सर छ अनि डिलिभरी सम्म छ है। मतलब यसको अर्थ र तल एपिएच छ। यसको अर्थ के भयो भनेपछि कुनै गर्भवती आमा जबसम्म उसको डिलिभरी भइहाल्दैन है, 22 कुनै गर्भवती आमा 22 हप्तादेखि लिएर जबसम्म उसको डिलिभरी भइहाल्दैन त्यो बीचमा यदि ब्लिडिङ भइराखेको छ भने त्यसलाई हामी एपिएच भन्छौं है। त्यसै गरी डिलिभरी है, खाली डिलिभरी छ र डिलिभरीको दुईटै साइडमा कर्सर छ है। मतलब डिलिभरीको बेला मात्र है, लेबर भइराखेको बेला र डिलिभरीको बेला यो समयमा ब्लिडिङ हुनुलाई, जेनाइटल ट्र्याक्टबाट ब्लिडिङ हुनुलाई हामी आइपिएच भन्छौं है। त्यसै गरी डिलिभरी भइसकेदेखि लिएर डिलिभरी भइसकेको 6 हप्तासम्म यदि आमाको जेनाइटल ट्र्याक्टबाट ब्लिडिङ भइराखेको छ भने त्यसलाई हामी पिपिएच भन्छौं। भयो। अब यो भइसकेपछि अब यो जुन एपिएच छ त्यो एपिएच को एटियोलोजी के छ, यसको कारण के छ, यो किन हुन्छ त यो एपिएच, यसको कारण हामी सजिलै बुझ्न सकिन्छ। ल हेर्नुस्, एपिएच को कारण के छ भनेपछि प्लासेन्टल ब्लिडिङ 70%। मतलब प्लासेन्टाको कारणले गर्दा हुने ब्लिडिङ 70% हो। त्यसपछि अनएक्सप्लेन्ड 25%। मतलब थाहै छैन, केही एक्सप्लेनै गर्न सक्दैन है, त्यो भयो 25%।
त्यसै गरी एक्स्ट्रा प्लासेन्टल काउज 5%। मतलब यो जुन प्लासेन्टा, हामीले अहिले प्लासेन्टा सबभन्दा बढी चाहिँ प्लासेन्टल ब्लिडिङ पढ्यौँ 70% हो, प्लासेन्टाको कारणले हुने ब्लिडिङ 70% भयो। अब एक्स्ट्रा प्लासेन्टल काउज भनेको 5%, मतलब प्लासेन्टा भन्दा बाहेकको कारण है 5% हो। अब जस्तै कि यहाँ हेर्नुस्, यहाँ लेखेको छ सर्भाइकल पोलिप्स, कुनै गर्भवती आमा छ उसमा सर्भाइकल पोलिप्स भएर पनि ब्लिडिङ हुन्छ है, एपिएच हुन्छ। त्यसै गरी कार्सिनोमा सर्भिक्स भएर पनि एपिएच हुन्छ, भेरिकोज भेन भएर पनि एपिएच हुन्छ, लोकल ट्रमाहरू भएर पनि एपिएच हुन्छ है, त्यो भयो। अब यो भइसकेपछि हामीले यसमा 70% प्लासेन्टल ब्लिडिङ भयो, 25% अनएक्सप्लेन्ड भयो र 5% एक्स्ट्रा प्लासेन्टल कज भयो। यो सबैमा हामीले विशेष कुरा गर्छौँ प्लासेन्टल ब्लिडिङमा, किनभने 70% त्यही हो। त्यसै भएर प्लासेन्टल ब्लिडिङमा हामी कुरा गरौँ। ल हेरौँ, प्लासेन्टल ब्लिडिङ जुन छ नि, त्यो प्लासेन्टल ब्लिडिङलाई पनि दुई भागमा बाँडिदिएको छ। एउटा प्लासेन्टा प्रिभिया र एउटा एब्रप्सन प्लासेन्टा है, एब्रप्सियो प्लासेन्टा हामी भन्छौँ है, एब्रप्सियो प्लासेन्टा हामी भन्छौँ। त्यो 70% मा 35% प्लासेन्टा प्रिभियाको कारणले र 35% एब्रप्सियो प्लासेन्टाको कारणले गर्दा हुन्छ। अब यो भयो। अब यो भइसकेपछि अब वास्तवमा यो प्लासेन्टा प्रिभिया हो के, यो एब्रप्सियो प्लासेन्टा हो के, यसको बारेमा हामीले बुझ्न जरुरी हुन्छ। त्यसै भएर अब हामी चर्चा गरौँ प्लासेन्टा प्रिभियाको बारेमा है। ल हेर्नु, प्लासेन्टा प्रिभियाको बारेमा ल हेर्नुहोस्। प्लासेन्टा प्रिभियाको बारेमा बुझ्नुभन्दा पहिला मैले तपाईहरुलाई एउटा कुरा बुझाउन चाहन्छु। ल हेर्नुहोस्, त्यो नोटमा लेखेको छ नर्मल इम्प्लिमेन्टेसन है। प्लासेन्टा प्रिभिया बुझ्नुभन्दा अगाडि हामीले नर्मल इम्प्लिमेन्टेसनको बारेमा कुरा बुझ्नुपर्छ। यो जुन फर्टिलाइज्ड ओभम छ है, जसलाई हामी जाइगोट भन्छौँ, त्यो जाइगोटको वास्तवमा नर्मली कहाँ इम्प्लिमेन्टेसन हुन्छ त है? इम्प्लान्टेसन हुन्छ कहाँ हुन्छ? नर्मली चाहिँ पोस्टेरियर वाल अफ बडी अफ यूटेरस नियर द फन्डस। मतलब हाम्रो जुन युटेरस छ, त्यो युटेरसको जुन बडी छ है, त्यो बडीको पोस्टेरियर वालमा नर्मली जाइगोटको इम्प्लान्टेसन हुन्छ र त्यो यो युटेरसको पोस्टेरियर वाल भयो बडीको है, तर कसको नजिकमा? फन्डसको नजिकमा है। त्यो कुरा बुझ्नुपर्छ, ख्याल गर्नु होला। पोस्टेरियर वाल अफ बडी अफ युटेरस नियर द फन्डस, यहाँ चाहिँ नर्मली जाइगोटको इम्प्लान्टेसन हुन्छ है। र यो भइसकेपछि अब हामी प्लासेन्टा प्रिभियाको कुरा गरौँ। ल हेर्नुहोस्, प्लासेन्टाको अर्थ हामी सबलाई थाहा छ र प्रिभियाको अर्थै हुन्छ पोजिसन है। प्रिभियाको अर्थ हुन्छ पोजिसन। अब यहाँ प्लासेन्टा प्रिभियाको मिनिङ के हुन्छ भनेपछि हामी सबलाई थाहा छ नर्मली जाइगोटको इम्प्लान्टेसन चाहिँ पोस्टेरियर वालमा हुन्छ। युटेरसको जुन बडी छ त्यसको पोस्टेरियर वाल र फन्डसको नजिक, त्यहाँ चाहिँ नर्मली जाइगोटको इम्प्लान्टेसन हुन्छ। तर यहाँ हामी पढ्दैछौँ प्लासेन्टा प्रिभिया। प्लासेन्टा हामी थाहा छ, प्रिभियाको अर्थ पोजिसन। यो जुन प्लासेन्टाको नर्मली इम्प्लान्टेसन हुने पोजिसन छ, त्यो पोजिसनमा चेन्ज आउनु है, त्यो पोजिसनको गडबडी हुनु र यसलाई स्पष्ट पार्नको लागि मैले यहाँ तल लेखेको छु। ल हेर्नुहोस्, वेन द प्लासेन्टा इज इम्प्लान्टेड partially or totally over the lower uterine segment is called placenta previa। मतलब अघि हामी नर्मलीमा अप्पर को कुरा गरेका थियौं, पोस्टेरियर को कुरा गरेका थियौं है, तर यो जुन प्लासेन्टा छ, त्यो प्लासेन्टा केही रूपमा अथवा पूर्ण रूपमा युटेरस को तलतिर, युटेराइन सेगमेन्ट को लोअर पार्टतिर
यदि इम्प्लान्टेड भइराखेको छ भने त्यसलाई हामी प्लासेन्टा प्रिभिया भन्छौँ है। र यो भइसकेपछि इट्स इन्सिडेन्स इज about 0.5 to 1% among hospital delivery, मतलब हस्पिटलमा जति पनि डिलिभरी भइराखेको छ त्यसको 0.5 देखि 1% यसको इन्सिडेन्स हुन्छ। त्यसै गरी अब यो जुन प्लासेन्टा प्रिभिया छ त्यसको टाइप अथवा डिग्री हामीले बुझ्न एकदम जरुरी हुन्छ। यसको टाइप अथवा डिग्री हामीले बुझ्नुभन्दा अगाडि यसको जुन टाइप छ त्यो टाइप र डिग्री बुझ्नुभन्दा अगाडि हामीले यसको फिगर बुझ्यो भने सजिलो हुन्छ। यो टाइप र अथवा डिग्री बुझ्नको लागि मैले तल स्क्रोल गर्छु। ल हेर्नुहोस्, यसको टाइप अथवा डिग्री जम्मा 4 वटा हुन्छ। अब यो जुन 4 वटा छ नि त्यो 4 वटामा एउटा टाइप 1, एउटा टाइप 2, एउटा टाइप 3, एउटा टाइप 4 हुन्छ। टाइप 1 कसलाई भन्ने तल हेर्नुहोस्, फिगरमा स्पष्टै छ। यो रातो कलरको जुन छ नि त्यो प्लासेन्टा हो है। त टाइप 1 मा हेर्नुहोस् त प्लासेन्टाको जुन इम्प्लान्टेसन भएको छ त्यो इम्प्लान्टेसन कहाँ भएको छ, त्यो इम्प्लामेन्टेसन जुन भएको छ त्यो इम्प्लामेन्टेसन चाहिँ मोस्ट पार्ट युटेरसको अप्पर सेगमेन्टमा छ है। युटेरसको जुन छ युट्राइन सेगमेन्टमा बडी पार्ट छ इम्प्लामेन्टेड भएको, र केही स्मल पार्ट चाहिँ लोअर युट्राइन सेगमेन्टमा इम्प्लान्टेड भएको छ है। त्यो भयो टाइप 1 मा। त्यसै गरी टाइप 2 मा हेर्नुहोस् त, टाइप 2 मा के भएको छ भने स्मल पार्ट अप्परमा भएको छ र मोस्ट पार्ट लोअरमा भएको छ। यो टाइप 2 भयो है। त्यसै गरी टाइप 3 मा हेर्नुहोस् त, टाइप 3 मा के भएको छ भनेपछि यो जुन प्लासेन्टा छ त्यो प्लासेन्टा पार्शियली मतलब केही रूपले इन्टर्नल ओसलाई कभर गरेको छ, फुल रूपले इन्टर्नल ओसलाई कभर गरेको छैन, तर केही रूपले इन्टर्नल ओसलाई कभर गरेको छ। त्यसै गरी टाइप 4 मा हेर्नुहोस् त, प्लासेन्टा जुन छ त्यो प्लासेन्टाले पूर्ण रूपले कम्प्लिटली टोटल्ली चाहिँ इन्टर्नल ओसलाई कभर गरेको छ। त्यसै भएर हेर्नुहोस् यहाँ यो टाइप 1 छ, त्यो टाइप 1 मा के छ, टाइप 1 मा के छ भनेपछि धेरै भाग मोस्ट पार्ट अप्परमा, केही भाग लोअरमा। त्यसै भएर टाइप 1 लाई लो लइङ भन्छ। त्यसै गरी टाइप 2 जुन छ त्यो टाइप 2 मा के छ भनेपछि स्मल भाग अप्परमा र मोस्ट भाग लोअरमा छ, तर इन्टर्नल ओसलाई कभर गरेको छैन, इन्टर्नल ओसको किनारसम्म आइसकेको छ, मार्जिनसम्म आइसकेको छ। त्यसै बेला मार्जिनल यसलाई मार्जिनल प्लासेन्टा प्रिभिया भनिन्छ। त्यसै गरी टाइप 3 मा के छ भनेपछि इन्टर्नल ओसलाई केही रूपले मात्र कभर गरेको छ। त्यसै बेला यसलाई पार्शियल अथवा इन्कम्प्लिटली प्लासेन्टा प्रिभिया भनिन्छ। त्यसै गरी टाइप 4 जुन छ त्यो टाइप 4 मा प्लासेन्टाको जुन इम्प्लामेन्टेसन छ त्यो इन्टर्नल ओसलाई पूर्ण रूपले टोटल्ली कम्प्लिट रूपले चाहिँ कभर गरेको छ। त्यसै भएर यसलाई टोटल सेन्ट्रल अथवा कम्प्लिट प्लासेन्टा प्रिभिया भनिन्छ। यो फिगर बुझिसकेपछि यसको बारेमा हामी सजिलै बुझ्न सकिन्छ। अब हामी कुरा गरौँ यसको बारेमा। ल हेर्नुहोस्, यसको बारेमा अब हामी कुरा गर्छौँ। यसको बारेमा ल हेर्नुहोस्, यसको बारेमा ल हेर्नुहोस् त, यसको बारेमा टाइप 1 जुन मैले भनिदिएहरूको नाम लो लइङ भन्छ, टाइप 2 जुन मैले भनिदिएहरूको नाम मार्जिनल भन्छ, त्यसै गरी टाइप 3 जुन मैले भनिदिएँ पार्शियल और इन्कम्प्लिट भन्छ, त्यसै गरी टाइप 4 जुन मैले भनिदिएँ टोटल और सेन्ट्रल और कम्प्लिट प्लासेन्टा प्रिभिया पनि भनिन्छ। यो भयो। अब यो भइसकेपछि अब डिफिनिसन ल हेर्नुहोस्, मैले यहाँ यसरी लेखेको छु डिफिनिसन। टाइप 1 भनेको के हो, अघिको कुरै नै हो, मोस्ट पार्ट अफ प्लासेन्टा इन अप्पर युटेराइन सेगमेन्ट एन्ड स्मल पार्ट इन लोअर युटेराइन सेगमेन्ट। मतलब मोस्ट पार्ट अप्परमा र
स्मल पार्ट लोवरमा, त्यो भयो टाइप 1। त्यसै गरी यसको जस्ट अपोजिट टाइप 2 हुन्छ, मतलब मोस्ट पार्ट लोवरमा र स्मल पार्ट अप्परमा, त्यो भयो टाइप 2। त्यसै गरी टाइप 3 को हामी डिफिनिसन हेरौँ। इम्प्लिमेन्टेसन अफ प्लासेन्टा ओभर द इन्टर्नल ओएस पार्सली और इन्कम्प्लिटली बट डज नट कभर फुल टु ओएस। मैले अघि नै भनिदिएँ टाइप 3 मा के हुन्छ, प्लासेन्टाको इम्प्लिमेन्टेसन भएको हुन्छ, ओएसलाई कभर चाहिँ गरेको हुन्छ प्लासेन्टाले, तर फुल्ली रूपले होइन, केही भाग मात्र पार्सियली र इन्कम्प्लिटली मात्र कभर गरेको हुन्छ। त्यसै गरी टाइप 4 को हामी कुरा पनि गरिसक्यौँ। टाइप 4 मा के हुन्छ, प्लासेन्टा जुन इम्प्लान्टेसन भएको छ त्यो चाहिँ मजाले इन्टर्नल ओसलाई टोटल्ली चाहिँ कम्प्लिटली के गरेको हुन्छ, कभर गरेको हुन्छ। यो डिफिनिसन भयो। अब यो डिफिनिसन भइसकेपछि हामीले अलि बुझ्नुपर्ने कुरा यो टाइप 2 वालामा हो, मार्जिनल जुन प्लासेन्टा प्रिभिया छ त्यसको बारेमा हेर्नुहोस्। यो दुई किसिमको हुन्छ, यहाँ हेर्नुहोस् त, टाइप 2 एन्टेरियर प्लासेन्टा प्रिभिया र एउटा तल छ टाइप 2 पोस्टेरियर प्लासेन्टा प्रिभिया। अब यो टाइप 1 टाइप 2 एन्टेरियर प्लासेन्टा प्रिभिया भनेको के त ल हेर्नुहोस् त, त्यहाँ लेखेको छ इम्प्लिमेन्टेसन अफ प्लासेन्टा टुवार्ड द सिम्फेसिस प्युबिस, मतलब प्लासेन्टाको इम्प्लान्टेसन चाहिँ सिम्फेसिस प्युबिसतिर भएको छ भने त्यसले हामी टाइप 2 एन्टेरियर प्लासेन्टा प्रिभिया भन्छौँ। त्यसै गरी अब टाइप 2 पोस्टेरियर प्लासेन्टा प्रिभिया भनेको के त ल हेर्नुहोस्, इम्प्लिमेन्टेसन अफ प्लासेन्टा टुवार्ड द सैक्रल प्रोमोनेन्ट्री, मतलब यो जुन प्लासेन्टा छ त्यो प्लासेन्टाको इम्प्लिमेन्टेसन सैक्रल प्रोमोनेन्ट्रीको तिर भएको छ भने त्यसलाई हामी टाइप 2 पोस्टेरियर प्लासेन्टा प्रिभिया भन्छौँ। अब यहाँ के बुझ्नु छ भनेपछि ल हेर्नुहोस्, मैले स्क्रल तल दिएको छु टाइप 2 वालामा, टाइप 2 पोस्टेरियर प्लासेन्टा प्रिभियामा म तल स्क्रल दिएको छु। अब यो के हो त ल हेर्नुहोस्, टाइप 2 पोस्टेरियर प्लासेन्टा प्रिभिया भनेको मैले भने मतलब प्लासेन्टाको इम्प्लान्टेसन जुन छ त्यो इम्प्लान्टेसन सैक्रल प्रोमोनेन्ट्रीतिर भयो भने त्यसलाई टाइप 2 पोस्टेरियर प्लासेन्टा प्रिभिया भन्छ। जब सैक्रल प्रोमोनेन्ट्रीतिर प्लासेन्टाको इम्प्लान्टेसन हुन्छ नि, तब के हुन्छ भनेपछि एपीडी अफ इनलेट्स तब के हुन्छ, सरी फोन आएर अलि चाहिँ बिचमा डिस्टर्ब भयो, त्यसै भएर ड्यू टू डिक्रिज एपीडी अफ इनलेट, मतलब एन्टेरियर पोस्टेरियर डायमिटर, मतलब जब सैक्रल प्रोमोनेन्ट्रीतिर प्लासेन्टाको इम्प्लान्टेसन हुन्छ तब एपीडी भनेको इनलेटको जुन एन्टेरियर पोस्टेरियर डायमिटर छ त्यो डिक्रिज भइहाल्छ। अनि डिक्रिज भएको कारणले गर्दा के हुन्छ हेर्नुहोस्, कम्प्रेस द फेटल हेड जुन छ त्यो कम्प्रेस भइहाल्छ। अनि फेटल हेड कम्प्रेस भएर के हुन्छ भनेपछि डिक्रिज एफएचआर, मतलब फेटल हेड जब कम्प्रेस हुन्छ तब के भइहाल्छ, फेटल हार्ट रेट पनि डिक्रिज भइहाल्छ। अनि डिक्रिज हुन्छ जसको कारणले गर्दा त्यहाँ बच्चामा धेरै समस्या, डेन्जर अवस्था क्रिएट हुन सक्छ। त्यसै भएर यो जुन टाइप 2 पोस्टेरियर प्लासेन्टा प्रिभिया छ त्यसलाई डेन्जरस प्लासेन्टा प्रिभिया पनि भनिन्छ। यहाँ लेखेको छ अल्सो कल्ड डेन्जरस प्लासेन्टा प्रिभिया। ल भयो। अब यो भइसकेपछि अब हामी कुरा गर्छौँ कभरको कुरा हुन त बुझिसकेको हामी, तर पनि यहाँ रिपिट गरौँ। पहिला टाइप 1 को डज नट कभर द इन्टर्नल ओस, मतलब टाइप 1 मा के भएको हुन्छ, इन्टर्नल ओसलाई कभर गरेको हुँदैन। त्यसै गरी टाइप 2 मा अथवा मार्जिनल वालामा डज नट कभर द इन्टर्नल ओस, यसमा पनि किनारासम्म पुगेको हुन्छ, इन्टर्नल ओसको नजिकसम्म पुगेको हुन्छ, तर इन्टर्नल ओसलाई कभर गरेको हुँदैन। त्यसै गरी टाइप 3 मा हेरौँ, कभर पार्सियली और इनकम्प्लिटली टु इन्टर्नल ओस बट डोन्ट कभर फुली टु
इन्टर्नल ओस। मतलब मैले यो पनि भनिसकेको छु, मतलब पार्सियली बेलामा के हुन्छ, मतलब केही रूपले मात्र इन्टर्नल ओसलाई कभर गरेको हुन्छ तर पूर्ण रूपले गरेको हुँदैन। त्यसै गरी टाइप 4 मा कुरा गरौँ, कभर कम्प्लिटली टु इन्टर्नल ओस। मतलब टाइप 4 मा के हुन्छ, इन्टर्नल ओसलाई एकदम मजाले कम्प्लिटली कभर गरेको हुन्छ। त्यसै गरी अब हामी अर्को पोइन्ट नर्मल भ्याजिनल डेलिभरीको कुरा गर्छौँ। कुन टाइप छ भने पनि नर्मल भ्याजिनल डेलिभरी गर्न सकिन्छ र कुनमा नर्मल गर्न सकिँदैन, सिएस नै गर्नुपर्छ है। त्यसै भएर पहिला टाइप 1 मा पोसिबल, मतलब टाइप 1 प्लासेन्टा प्रेभिया छ भने यस्तो बेला चाहिँ नर्मल भ्याजिनल डेलिभरी गर्न सकिन्छ, पोसिबल छ। त्यसै गरी अब टाइप 2 को हामी कुरा गर्छौँ त टाइप 2 मा पनि दुई किसिमको छ। टाइप 2 जुन छ त्यो टाइप 2 त दुई किसिमको छ, टाइप 2 एन्टेरियर र टाइप 2 पोस्टेरियर। त टाइप 2 एन्टेरियर वालामा पोसिबल छ नर्मल डेलिभरी, तर टाइप 2 जुन पोस्टेरियर छ त्यो पोस्टेरियर वालामा पोसिबल छैन, इम्पोसिबल छ है। र हामी अघि पनि पढेका थियौँ टाइप 2 पोस्टेरियर जुन छ त्यो त एकदम डेन्जर छ, त्यसै भएर यसको नामै छ डेन्जर प्लासेन्टा प्रेभिया हो। यो टाइप 2 पोस्टेरियर वालामा नर्मल भ्याजिनल डेलिभरी पोसिबल छैन, इम्पोसिबल छ, यसमा सिएस नै गर्नुपर्छ। त्यसै गरी टाइप 3 वालामा पनि इम्पोसिबल छ, यहाँ पनि सिएस नै गर्नुपर्छ। र टाइप 4 वालामा पनि नर्मल डेलिभरी भ्याजिनल डेलिभरी जुन छ त्यो इम्पोसिबल छ, यहाँ पनि सिएस गर्नुपर्छ। अब यति भइसकेपछि आजको जुन मेरो भिडियो छ त्यो भिडियो यही नै अन्त हुन्छ र आशा छ तपाईँ सबैजनालाई यो भिडियो मनपर्छ, मन परे लाइक गर्नु र यसमा केही कमी कमजोरी त्रुटि छ भने कमेन्ट बक्समा कमेन्ट लेख्नु कि भोलिको दिनमा मैले यसलाई सच्याउन सक्ने मौका पाउनेछु। र कुनै नयाँ साथी हुनुहुन्छ भने मेरो च्यानल दीपक कुमार यादवलाई सब्सक्राइब पनि गर्नु। यति भन्दै